साथीहरु आज जो मसँग रहेको छ चाहिँ एकदमै इन्ट्रेस्टिङ र एकदमै राम्रो ग्याजेट इयरबड M90 प्रो है। यो चाहिँ एकदम राम्रो र एकदमै बजेट फ्रेन्डली पनि छ। तपाईहरुले चाहिँ सस्तो पैसामा चाहिँ सस्तो प्राइसमा एकदमै राम्रो इयरबड कुनै खरिद्न चाहनुहुन्छ भने यो चाहिँ तपाईको लागि एकदमै राम्रो अप्सन हुनेछ है त। किनकि साथीहरु यसमा चाहिँ 1200 mAh को चाहिँ पावर बैंक पनि रहेको छ। यो चाहिँ पावर बैंक रहेको छ। यसबाट तपाईहरुले चाहिँ आफ्नो मोबाइल पनि इमर्जेन्सी परेको ठाउँमा चाहिँ इमर्जेन्सी पर्यो भने तपाईहरुलाई चाहिँ कतै गएर अड्कनु भयो या चाहिँ नभने चाहिँ 5-10% चार्ज भइदिए पनि कसैलाई कल गर्दैन त्यस्तो सिचुएसनमा कन्डिसनमा तपाईहरुले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ है त। तपाईहरुले यदि फुल मोबाइलै फुल गर्छु यसले चाहिँ एकदम चार्ज गर्छु भन्न त्यो चाहिँ मिलेन। तर इमर्जेन्सी कन्डिसनमा एकदमै हेल्पफुल हुन्छ यो चाहिँ इयरबड है त। र तपाईहरुको चाहिँ यहाँ छ कि यसको तपाईको चाहिँ मैले भनिहाले केसको ब्याट्री ब्याकअप चाहिँ अथवा चाहिँ केसको चाहिँ क्यापासिटी रहेको छ 1200 mAh र चाहिँ यो यसको नाम रहेको छ M90 प्रो इयरबड र चाहिँ यो एकदमै राम्रो रहेको छ भने यो गेमिङ इयरबड पनि भन्छ यसलाई। र चाहिँ यसको साउन्ड क्वालिटी पनि मैले टेस्ट गरेको एकदमै राम्रो चाहिँ एकदमै 3D साउन्ड क्वालिटी रहेको छ साथीहरु। र चाहिँ यसको वायरलेस भर्जन रहेको छ 5.3 यहाँ देख्न सक्नुहुन्छ 5.3 र इफेक्टिभ डिस्टेन्स रहेको छ 10 to 15 मिटरसम्म यसले चाहिँ क्याच गर्न सक्छ है त। एउटा चाहिँ इयरबडमा तपाईको 40 mAh को ब्याट्री रहेको छ भने दुईटामा 80 है त। भनेदेखि यसको इयरबड ब्याट्री क्यापासिटी रहेको छ 1200 mAh है। यसको केसको क्यापासिटी रहेको छ 1200 mAh भनेदेखि त्यसैले म्युजिक टाइम तपाईले कन्टिन्यू म्युजिक सुन्नुभयो भने 4 आवरसम्म तपाईहरुले चाहिँ कुनै म्युजिकहरु सुन्न सक्नुहुनेछ यो इयरबडबाट है त। भनेदेखि टेल टाइम भनेको कन्टिन्यू तपाईहरुले चाहिँ फोनमा कुरा गर्नुभयो भनेदेखि चाहिँ 4 आवर भनेको एकदम इनफ टाइम हो। फेरि अर्को कुरा चाहिँ तपाईहरुले फेरि यसमा चाहिँ युज गरिसकेपछि तपाईले चाहिँ फेरि यो केसमा राख्नुभयो भने अटोमेटिक चार्ज हुन्छ र चार्ज पनि तपाईको चाहिँ डिस्प्ले गर्छ है त। कति चाहिँ यसको चाहिँ ब्याट्री छ कति चाहिँ युज गर्नुभयो केसको ब्याट्री कति छ भनेर चाहिँ डिजिटल डिस्प्ले रहेको छ। भनेदेखि स्ट्यान्ड बाइ टाइम भनेको 150 आवर चाहिँ यसको स्ट्यान्ड बाइ टाइम रहेको छ भने चार्जिङ टाइम 1 to 2 आवरमा यसको फुल चार्ज हुन्छ भनेदेखि है साथीहरु। ल यसलाई म चाहिँ तपाईहरुलाई चाहिँ अनबक्सिङ गरेर यसमा भित्र चाहिँ के छ त भनेर देखाउने छु है त साथीहरु। साथीहरु अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन या यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर र त्यसको साथसाथै तल बेल आइकन देख्न सक्नुहुनेछ बेल आइकनमा क्लिक गर्नु होला र यसको साथसाथै माथि रहेको चाहिँ लाइक बटनलाई पनि क्लिक गरेर चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईले चाहिँ आफ्नो साथीहरुसँग यो भिडियो शेयर पनि गर्न सक्नुहुनेछ है त। मलाई यो सामान फोकस गर्ने मलाई फोकस गर्नु त हो यता राख्ने यो चाहिँ के हो यसको बिलमा रहेको यो चाहिँ नल है बक्स हेर कस्तो छ दामी हो त केस भयो यो चाहिँ के छ चार्जर भयो पनि पाइँदैन एक्स्ट्रा यो पनि पाइँदैन यो चाहिँ सी टाइप मेन हुन्छ सी टाइप चार्जर है साइडमा मेन भनेको यो राइट मेन गोल्ड हेभी छ त यार कलरडा खोल्नु चार्ज भइरहेको चार्ज भइरहेको चाहिँ पावर बैंकको लागि हो यो चाहिँ चार्जको लागि
त्यसो गरेर चाहिँ यहाँ पुट भयो यो चाहिँ टच सेन्सर पनि छ यो चाहिँ अब लाइट यस्तो लाइट बोल्छ अनि यहाँ चाहिँ लेफ्ट राइट भनेर देखिन्छ यहाँ यसलाई लेफ्ट राइट लेफ्ट र राइट बन्द चाहिँ चार्जको लागि चाहिँ यस्तरी यस्तरी हाल्ने म्याग्नेट छ कि स्टार्ट हो होइन यसरी स्टार्ट भयो यसलाई चाहिँ यस्तरी यहाँ हालेको दुईटै चार्ज भयो